Suba Digital. Enjoy with us.
कसले 20 रुपया राख्यो यार, हिरो को इंट्री में जम्मा 20 रुपया उपहार। मलाई केही पनि थाहा छैन, कस्तो मलाई सरर यार, कस्तो पिटेको मलाई। सुन्नुहोस्, मेरो जुनसुकै अङ्गामा हान्नुहोस्, हेर्नुहोस् त्यो छुट्छ है, तर झुकेर पनि टाउकोमा नहान्नु होला मलाई प्लिज। चुई चुई पारेर के भनिसक्यो, टाउकोमा ला टाउकोमा। शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ। एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, अमेरिकामा युवाहरूले देश चलाउँछ, बुढालाई पेन्सन दिन्छ। नेपालमा बुढाहरूले देश चलाउँछ, युवालाई टेन्सन दिन्छ। यो देशको उन्नति र प्रगतिको लागि अब शङ्करले हतियार उठाउँछ। सर, तपाईँको एक्सप्रेसन किन यस्तो जोर सर? भर्खर भुइँचालो गएको थियो र सर। तपाईँको जुङ्गा राम्रो छ, तर मलाई नपिट्नु ल। बढी बोल्छ। हेर्नुहोस् तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि केटीहरूलाई टेन्सन भए डल्लेर सुत्छन्, यदि केटाहरूलाई टेन्सन भए डल्लेर सुत्छन्। के भनिस् के भनिस्? साहब बोल्यो यसले। कहाँबाट बोल्नु साहब, के बोल्छ के बोल्छ, चुई चुई पारेर। टाउकोमा चोट लागेर होला साहब, यसको दिमागै ठिक ठाउँमा छैन चुई चुई पारेर। म को हुँ? मेरो नाम के हो? तेरो दिमाग ठिक छैन। खोइ है हजुर, यसको दिमागमा करेन्ट लगा, त्यसपछि यसको दिमाग पनि ठिक हुन्छ, सब कुरा याद पनि हुन्छ। साहब 440 भोल्टको लगाइदिउँ चुई चुई पारेर। हुँदैन, 1000 भोल्टको लगा अनि यसलाई सब कुरा तुरुन्तै याद हुन्छ। आयो आयो के आयो? ओ सा आयो, पुरै आयो, सबै आयो, स्पष्ट आयो, क्लियर आयो सर। निर हो त्यसको नाम? कस्तो छ त्यो? ठुल्ठुलो आँखा छ सर, सर्लक्क परेको नाक छ, ह्यान्डसम छ सर, केटीहरू भुत्तुकै हुन्छन् त्यो भनेपछि। स्केच गर्ने मान्छे बोला, साला भागेर कहाँ जान्छ? जहाँ गए पनि मेरै घरमा आउने हो। सोच त लाइस कि लाइनस् जस्तो
अगाडिबाट होइन क्या, पछाडिबाट जाउँ, पछाडिबाट न त चोले देख्ला। ल यो लिनुहोस्। ल ल ल। चोर जस्तो लुकेर बस्ने त्यो चाहिँ त्यहाँ मालिक पल्टेर हाम्रै खाना खाइरहेछ। यो अन्तकालले त हाम्रो सबै खाना खाइसक्यो, के गर्ने? मलाई पनि थाहा छ नानी, नलिनु अनि आक्रमण गर। कति बस्छ हान्ने हो? हान्ने होइन। हुँदैन, कहिले पनि कसैलाई पनि पछाडिबाट हिर्काउनु हुँदैन, चाहे त्यो जत्रो सुकै ठुलो शत्रु होस्। ए तिमीले कहाँ के गर्यो जस्तो हेर्दै थियो? हुन्छ पण्डित बाजेले भनेको टाउकोमा त शिवजी बस्नुहुन्छ अरे। मान्छे जसलाई ज्यादा माया गर्छ त्यहीसँग ज्यादा डराउँछ अरे। तैँले कस्तो कुरा गरेको? भगवानको तिमी त रुदैछौ त, के भयो? के भएको छैन? केही भएको छैन भने किन रोएको त? अनि के भयो, किन रोएको? केही भएको छैन। केही नभएको मान्छे त्यसरी हुन्छ त? उयो त्यसै रोइरहेको छ, म पनि त्यसै रोइदिएँ। हेर्नुहोस् म राम्रो मान्छे होइन। किन हाँसेको? उहाँको कुरा सुनेर मान्छे चाहिँ लास्टै हान्छ नि त। सिनेमाको हिरो जस्तो भन्नुहुन्छ राम्रो छैन। तिमी को हो त्यो जान्न मलाई कुनै इच्छा छैन, तर तिमीलाई सहाराको खाँचो छ त्यो म सजिलै बुझ्छु। यदि तिमी चाहन्छौ भने हामीसँग यो घरमा बस्न सक्छौ। तर
जन्मजात कोही पनि खराब हुँदैन, खराब उसलाई परिस्थितिले बनाउँछ। मैले जिन्दगी त्यति भोगेकी त छुइनँ, तर जति भोगेकी छु अनुभवले भन्छु, तिमी मनको नराम्रो होइन, परिस्थितिले बनाएको हो। स्केच तयार भयो। यसको फोटोकपी गरेर सबै चौकीहरूमा पठाइदिए। साहब, यो त शाहरुख खानको स्केच छ, चुई चुई पारेर। हेर न है, पहिला पहिला चोका बसेर सिटी बजाउँदा केटीहरूले फर्की फर्की हेर्थे है, अहिले चोकमा बसेर सिटी बजाए हामीहरू फोहोर लिएर पाउँछन्। अरू कस्तो कोदो चुट्याएर चुट्याएकै सर, अब त्यसको अनुहार यस्तो छ त मैले के गर्ने? राम्ररी सम्झेर बता, होइन भने तेरो अनुहार तैँले नचिन्ने बनाइदिन्छु। ल फेरि राम्रोसँग लेख्ने, होइन भने बाउ र आमाको बिहे एकैताली देखिन्छ, चुइँ चुइँ पारेर। त सोध्ने कोठा यो हजुर अब हाम्रो। अनि त्यो आनी चाहिँ तेरो को हो? मेरा आमा बुबा दुबै उहाँ हो। म 4 वर्षको हुँदा मेरो आमा बुबा दिदी सबैजना एक्सिडेन्टमा बित्नु भयो। मेरो कोही थिएन, आनीलाई दया लाग्यो, मलाई पाल्नु भयो। यो स्केच यसले भने बाबु चाहिँ मैले बनाएको छु। सॉरी सर, हम तुम्हारे बाप लगते लेकिन नाम शेरशाह है। तो साले शेरशाह नवे के पल शाह तो कोटी पीटे सर टाव के चेप टो बनलाई सके ओम बनोस सर। हे आज साहब यसले लगेर यस्तरी ठोक, यस्तरी ठोक कि यसको दिमाग ठीक ठाम आओ। सुकी पार ना साप गयो क्या चुचु पार। रातभरि त्यसलाई घुरेर सुत्न दिएन, बिहान झपक्क निन्दा लगाएर सुतेको थियो, हजुरले उठाएर नुहाउन लगाउनु भयो। तेरलाई त हो नि, ला गाला खुवायो। मलाई खायो हुँदैन, भोक लागिरहेछ। अँ हुँदैन, गाला खुवाएर चाहिँ के हुन्छ र? धर्म हुन्छ के हेर्नुहोस् यहाँ, हामीहरू किन खाली पेट धर्म गर्छन्? आफू पनि खाँदैनन्, हामीलाई पनि खान दिँदैन। गाली पनि खायो, भाग्यो पनि खायो, धर्मको धर्म भयो, कर्मको कर्म भयो। कति ढिला गाईलाई खुवाइस? खुवाए ल उहाँलाई दे। धर्म चाहिँ अरूलाई खुवाउँदा अरूलाई दिँदा मात्र हुन्छ कि क्या हो? त्यस्तै हो, धेरै पैसा दिएर धेरै धर्म आउने होइन क्या अरे? फेरि यो दिएको पैसाले त्यो माग्नेले रक्सी त खाने हो नि। आनीले दिएको पैसाले रक्सी खाएपछि त्यो पाप आनीलाई नै लाग्छ, थोरै पैसा दिएपछि थोरै रक्सी खान्छ, आनीलाई पाप पनि थोरै लाग्छ। लिनुहोस्, भगवान्ले कल्याण गरून् बाबु। पैसा किन लिएको? पैसा चाहिँ मैले दिने, कल्याण चाहिँ भगवान्ले गर्ने, उहाँसँगै माग्नुहोस्, उहाँले नै कल्याण गर्नुहुन्छ।
अलिक यता अनि अनि दिस त पैसा दिए पनि लिए पनि लिस आशीर्वाद आउनुस् दर्शन गर्न भित्र किन जानु मेरो लागि के पो गरे छ र स्वस्ति न इन्द्र वीरद सर्वाः स्वस्ति न पुखा वि सर्वेदा बाबु अटट छयला नष्टा छो अरिष्टने हरे कृष्ण स्वस्ति न बृहस्पति दधातु पण्डित बाजेले मलाई हट भन्दै पुजारी बाला किन त्यसरी लागेको किनकि पुजारी बाले देवतालाई स्नान गराउनको लागि देवतालाई चढाउनको लागि पवित्र चोखो पानी ल्याएको त्यो बेलामा उहाँलाई कसरी छोयो भने त्यो पानी अपवित्र हुन्छ नि त त्यो नदीको पानी होइन हो नदीमा कतिजनाले नुहाउँछन् लुगा धुन्छन् आच्ची धुन्छन् त्यहाँबाट ल्याएको पानी चाहिँ पवित्र हुने त्यही पानीले नुहाएर पानी ल्याउने पुजारी भालाई कसैले छुँदा चाहिँ पानी कसरी अपवित्र हुन्छ भन्नुहोस् त यहाँ आइज त धर्मको कुरा बुझ्दैन छैन यहाँ बस जन्मदिनको धेरै शुभकामना मेरो जन्मदिन आजको दिन त मेरो जीवनमा आएको थिइस् पछाडि ढोकाबाट दिदीले लगाएको पर्फ्युम बास्ना आयो अञ्जु दी केटा भित्र जान दिएन मलाई पाहुना हो यत्रो वर्ष त कहिले देखिएन तिन चार दिन मात्र भएको तर मलाई चाहिँ ठिक लागेन यो मान्छे हेर्दै चोर जस्तो छ त्यो त हो यति ह्यान्सम छ कसै न कसैको केही न केही त चोरिहाल्छ त्यति साह्रो चाहिँ ह्यान्सम छैन है तपाईँको पाहुना घरमा कोही हुनुहुन्न जानुहोस्
भदे अञ्जना जाऊ भित्र। वाह क्या मिठो बस्ना खानाको निले तेरो लागि स्पेशल बनाए जस्तो मलाई त पानी प्यास लागेछ म लिएर आउँछु। बडो गजबको मान्छे छ। थ्याङ्क यू। यो तेरो लागि। थ्याङ्क यू। वेलकम। अनि निर तिमी के दिन्छौ होला उपहार? के चाहिन्छ तँलाई? चाहिएको कुरा दिनुहुन्छ? दिन्छु माग। पाटनमा मेरो ड्याडी भनिदिनुहोस्। मेरो फ्युनरलमा फुनिरेल भनेको चाहिँ के हो? मलामी दादा भनेको क्या? अनि मलामी दादा पनि यस्तो लुगा लाउँछ त, त्यो पनि कालो? मलाई थाहा छ क्या, सेतो लुगा लगाउँछन्, लासलाई जलाउँछन्। मेरो आमा बुबालाई त त्यस्तै गरेका थिए। मलाई जलाएको मन पर्दैन कि। हजुरलाई के गर्ने त? अनि मैले हजुरलाई कति बटक भन्छ क्या टाउकोमा नहिर्काउनु भनेर? टाउकोमा त शिवजी बस्नुहुन्छ अरे। यस्तो अलक्षिणा कुरा किन गर्छस् त? दिदीले भन्नुभयो, मैले सोधेँ। अनि म मरे भने नि मलाई नजलाउनु के, बरु गाड्नु अनि राम्रो च्यान बनाएर फुलै फुलै सजाउनु है। जसले मलाई माया गर्छ त्यसैले मलाई छोडेर जान्छ। म तँलाई माया गर्दिन र तँलाई मैले कहिले छोडेर गएको छ र? शिव गीता पढ्नु भयो जस्तो छ नि, म पढ्दिउँ? खोइ दिनुहोस् त। अनि म यो श्लोकको अर्थ नेपालीमा भन्दिउँ। भगवान् श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, बाह्य विषयहरूमा आसक्त रहित भएर अन्तस्करणलाई हेर्ने साधकले आत्मामा स्थित आनन्दलाई प्राप्त गर्छ। जुन मानिसले इन्द्रिय भोकलाई सुख र आनन्द ठान्दछ Thank you.
निर्दा लाखौँमा एक हुनुहुन्छ करोडौँमा एक छ नि मलाई भने निर्दा एकदमै राम्रो हुनुहुन्छ त मेरो डाले किन बोल्दैछस् दिदी हाम्रो हार्ट टु हार्ट कनेक्सन हो क्या जान त भन्दै मेरो हार्टको कुरा तेरो हार्टलाई मैले भन्दा हार्टले हार्टको कुरा नबुझ्ने होला नि ठिकै छ नि त अब त भन्छुस् भने म गइदिउँला यो दिदी लास्ट टाइम आउँदा त यति साह्रो उतौली हुनुहुन्न थियो त के हेरेको पहिला अरूको अनुहार देखेको थिएन यति राम्रो देखेको थिएन क्युट छ हेर्नु हेर्नु लाग्ने आँखै हट्दैन मलाई पनि यो ठाउँ असाध्य मनपर्छ कस्तो सन्जोग है हाम्रो फर्स्ट डेटिङ स्पट नै यही भयो म मरेपछि मेरो च्यान पनि यहीँ बनाउनुहोस् है उहाँको नाम निर्जला हो निर्जला मेरो नाम निर्जला होइन निर्जला होइन के त जे होस् तपाईँलाई के मतलब कस्तो मान्छे हो निर्जला मान्छे औषध बुझ्नु लभ भएन स्टोरी बुझ्नुहुन्छ इटिङ भाउ निर्जला मेरो गर्लफ्रेन्ड हो गर्लफ्रेन्ड न म यो मान्छेको गर्लफ्रेन्ड हो न त मेरो नाम निर्जला नै हो तिम्रो नाम हो चाहिँ के बहिनी आँचल मेरो साथी हो तिमीलाई मन पराउँछ तर म मन पराउँदिन ए हजुरले भनेर हुन्छ मेरो कुरा मैले नभनेर कसले भनेर हुन्छ त हजुरको मैले भन्नुपर्छ जानुस् जानुस् जानुस्
हजुर मलाई मन पराउनु हुन्न भने फर्केर हेर्नुहुन्छ, र यदि मन पराउनु हुन्छ भने फर्केर नहेरी जानुहुन्छ। जानुस् जानुस् जानुस्। नेटवर्क त हिँड्यो त। हजुर मलाई मन पराउनु हुन्न भने फर्केर हेर्नुहुन्छ, र यदि मन पराउनु हुन्छ भने फर्केर नहेरी जानुहुन्छ। जे गर्ने हो गर, के भन्ने हो भन। मैले अहिलेसम्म उहाँको अनुहार राम्रोसँग हेरेको छैन, तैँले सिधै हाँसम आउने त को? म उहाँको बोयफ्रेन्ड। बोयफ्रेन्ड? अनि तेरो पर्छ? म उसको दाई। अन्तर्राष्ट्रिय स्तरमा हँसोस् यार तपाईँ। होइन त, कुन एङ्गलबाट उसको दाई देखिन्छ सर? उता हेर त, उता हेर पूर्णिमाको जुन जस्तो, यता हेर औँसीको मुन जस्तो, उता हेर सूर्यमुखी फुल जस्तो, यता हेर साला भत्केको फुल जस्तो। ए, तेरो कविता बन्द गर, चुप लाग। मलाई थाहा छ यो संसारमा उहाँको अरू कोही छैन भनेर। आजबाट हजुर मेरो हो, हामी कहिले बिहे गर्ने मलाई भोलिसम्म भन्नुहोस् है। ओए हिँड, बाँकी कुरा फेसबुकमा। ओए आँचल, कुरो के हो? ल ठिक छ, एउटा कुरा भन्नुहोस्, हजुर मलाई मन पराउनु हुन्छ कि हुन्न? पिस्तोल देखाएपछि त जसले नै मन पराउँछु भनिहाल्छ नि। एउटा कुरा नराडी भन्नुहोस् त। म कहिले झुट बोल्दिन। गुड, म ह्यान्डसम छैन। त्यसो भए हजुरले मलाई किन मन नपराएको त? हजुर गुन्डा हो रे। हो, मेरो साथीले भनेको। राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन। हो, राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन। न त सवाल न त जवाब, किन गर्दिनौ कुरो साफ, जीवन बाटै भाग्ने बनायो मैले मायामा गिराछु, तिमी केही जवाफ दिनौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायो। मैले मायामा गिराछु, तिमी केही जवाफ दिनौ, तिमीले मलाई मग्ने बनायो। मलाई विवाह कुनै हतार छैन, तर हजुरलाई, हजुरको दाइले धेरै दुःख दिएकोले मात्र हजुरको लागि चाँडै बिहे गर्न खोजेको। हेर्नुहोस्, हजुर हेर्नुहोस् पनि भन्नुहुन्छ, हेर्दा अनुहार उता पनि फर्काउनुहुन्छ। हजुरले मलाई मन पराउँदैन भन्न खोज्नु भएको होइन? हो, देख्नु भयो त, मैले हजुरको मनको कुरा बुझ्न थालिसकेँ नि। ओके, हजुरको इच्छा, तर मेरो एउटा शर्त छ। म हजुरको घर बाहिर 4 बजी आउँछु। हजुरले मलाई मन पराउनु हुन्न भने हजुरले त्यो बेलासम्म मलाई सम्झिन पाउनुहुन्न, र झ्यालबाट बाहिर हेर्न पनि पाउनुहुन्न। मन्जुर छ? खास हजुर। हस् मती भव। गाडी रोक्नुहोस् त, गाडी रोक्नुहोस् न।
साला मलाई देखेर भाग्यो मात्रै नत्र भने चम्पा जस्तो पिस पिस पारिदिन्थे म त्यही त भागेको केटा त्यही हो छैन त्यो सेट कहाँ गयो त्यो म यहाँ छु तँ आज गइस त्यता होइन तेरो घर जान्छु म 4 बजे तँ बाँच्दिनस् मलाई यहाँ छोएर त देखा ए छुने हो ल कडाओ दौडी देखिनस् त्यतिलाई प्रभु दाई कसैलाई नभन्नु है पैसा दिएर भाडामा ल्याएको भाडामा साला भाडाका टट्टु साला सरको फोर तँलाई सफा गरेको नि ओहो मोटु दाई छाड्नुस् ए हामी कबड्डी खेल्न आएको त्यसो भए त नियम पुरा गर्नु पर्यो हुन्छ तपाईँ केरा गर्नुहोस् त हजुर कबड्डी खेल्ने गर्नुहोस् म चाहिँ लागि घरतिर बाटोको मादल हो मेरो गाला जहिले पनि बजाछ बजाछ यार ए हो त है घरको मादल त होइन बाकस चाहिँ हो केटाहरूले लास थका यार त्यही त घर कहाँ तेरो बानेश्वर नयाँ कि पुरानो पुरानो बानेश्वर किन र तेरो बहिनीलाई भेट्नु छ म हजुरको घर बाहिर 4 बजे आउँछु हजुरले मलाई मन पराउनुहुन्न भने हजुरले त्यो बेलासम्म मलाई सम्झिनु पाउनुहुन्न र झ्यालबाट बाहिर हेर्नु पनि पाउनुहुन्न मजुर छ किन अघिदेखि त्यस कुरा मेरो मनमा आइरहेको छ जतिसुकै बजोस् म झ्यालबाट बाहिर हेर्दै हेर्दिनँ त्यसलाई मेरो घरको एड्रेस त थाहा छैन मलाई थाहा थियो असल हजुरले मेरै बारे सोचिरहनु भएको थियो भनेर कति बेला 4 बज्छ भनेर पर्खिरहनु भएको थियो आचल मलाई थाहा छ हजुरले मलाई मन पराउनुहुन्छ भनेर होइन भने आफूलाई ऐनामा हेर्नुहोस् त मलाई त त्यो केटा मनपर्छ आफूले मन
पराएको भन्दा आफूलाई मन पराउने मान्छे जीवनसाथी भएको राम्रो। त्यसले तँलाई सधैँ सुख राख्छ, सधैँ खुसी दिन्छ। रिसाउँदैनौ भने एउटा कुरा भनौ कि चिसो चिसो मौसमलाई तातो बनाउ कि रिसाउँदैनौ भने एउटा कुरा भनौ कि चिसो चिसो मौसमलाई तातो बनाउ कि जाउन कतै जाउँ माया जाउन कतै जाउँ जाउन कतै जाउँ माया जाउन कतै जाउँ तातो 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 चिया कफी खाउँ हुन्न भन्दा तिमी रिसाउने हुन्छ भन्दा घरमा गर्छन् गाली कुनै दिन पसौला चिया कफी खाउला सरी कान्छ यसपालि कुनै दिन पसौला चिया कफी खाउला सरी कान्छ यसपालि राम्रो लाग्छ हेरिरहँ भनी बहाना बनाएको मैले पनि हो तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भनी बहाना बनाएको मैले पनि बिजी तिमी कहिले भेट गर्ने कहिले हुने कुरा कहिले लभ पर्ने जहिले पनि बिजी तिमी कहिले भेट गर्ने कहिले हुने कुरा कहिले लभ पर्ने रिसाउँदैनौ भने एउटा कुरा भनौ कि चिसो चिसो मौसमलाई तातो बनाउ कि रिसाउँदैनौ भने एउटा कुरा भनौ कि चिसो चिसो मौसमलाई तातो बनाउ कि जाउन कतै जाउँ माया जाउन कतै जाउँ कतै जाउँ माया जाउन कतै जाउँ तातो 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 चिया कफी खाउँ हुन्न भन्दा तिमी रिसाउने हुन्छ भन्दा घरमा गर्छन् गाली कुनै दिन पसौला चिया कफी खाउला सरी कान्छ यसपालि कुनै दिन पसौला चिया कफी खाउला सरी कान्छ यसपालि हजुर मलाई कति माया गर्नुहुन्छ धेरै गर्छु कति धेरै धेरै कति धेरै यति धेरै गर्छु आफूभन्दा पनि ज्यादा यति धेरै माया नगर्नुहोस् दुनियाँको नजर लाग्ला नि देखिन लाग्छ हृदयमा लुका राख्छु कसैले हेर्न दिँदा घरमा को को हुनुहुन्छ मेरो बिहे भएको छैन मैले बिहेको कुरा सोधेर ठट्टा गरेको कोही छैन जुम्ले भाइ थियो सानैमा छोडेर गयो अनि तिम्रो चाहिँ को को हुनुहुन्छ मेरो श्रीमान श्रीमान तिम्रो घरमा श्रीमान छ घरमा कसले भन्यो मेरो दिलमा हुनुहुन्छ दिलबाट घरमा ल्याउ नि त हामी बिग्रौँ न
भोलि भोलि नै कुनै समस्या मलाई पाल्न सक्नुहुन्छ तिमी के जनावर हो र म तिमीलाई भोलि बङ्गलामुखी मन्दिरमा पर्खिरहन्छु दस बजी आऊ है बल्छी मलाई तेरो बहिनी चाहिन्छ दिइ त सके लैजानुहोस् न तर तर के त्यसको आज बिहे हुँदैछ निरसँग बिहे जोसुकैसँग होस् मलाई मतलब छैन आउँदैन त यार तैँले यही मन्दिर आउन त भनेको थिइस् नि हिजो साँझ भेट्दा यार दस बजी यही बगलामी मन्दिरमै आउनु भनेको थिएँ यो केटीको जातलाई नि दुःख दिन मात्रै आउँछ ल मुहाइलाई 11 बजिसक्यो पेटमा भोकले 12 बजिसक्यो पक्कै केही भएको छ बुझिस् चाहिँ के हो ल जहाँ अब एउटा क्वेसन सोध्दा ढल्छ Thank you.
तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो तिमी भन्छु छोडी जान सबै नाता तोडी जान आफैलाई मारी माता कसरी पो बाँच्न सक्छु कसरी पो बाँच्न सक्छु नजर लागे लागोस् यी दुनियासँग लडेर हुर्केको मान्छे हो म तर ईश्वरको नजर लाग्यो भने के गर्नुहुन्छ नि हाम्रा पुर्खाले नबुझी त्यतिकै त पूजा गरेनन् होला भगवान् त लास्टै रहेछन् नि होइन के लास्टै घरमा श्रीमती हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने कृष्ण भगवान्को कुरा गरेको तर के भन्नु निदाय हाम्रो दिदीलाई बाले दिनु न अञ्जना तिमी किन बुझ्दैनौ कतिपटक भन्यो तिमीलाई म तिमीलाई मन पराउँदिन भनेर हजुरले भनेर हुन्छ र मेरो कुरा मैले नभनेर कसले भन्दा हुन्छ हँ हजुरको मनले भन्नु पर्यो नि तर म मन पराउँदिन ए हजुरले भनेर हुन्छ मेरो कुरा मैले नभनेर कसले भन्नु हुन्छ त हजुरको मनले भन्नु पर्छ तिमी के चाहन्छौ हजुरलाई थाहै छ त यो जुनीमा सम्भव छैन मान्छेले चाह्यो भने असम्भव केही पनि छैन तिमीलाई थाहा छ म कुनै पनि बेला मर्न सक्छु भनेर सधैँको बाँच्छ र सबैलाई एकदिन मर्नु त छँदैछ म कसैको माया पाउनुको लागि जुनी बिताउन चाहन्न उसँग खुसीको दुई दिन बिताउन चाहन्छु हरेक पल उसको मायामा रमाउन चाहन्छु तिमी पागल भइसक्यौ त्यही त एउटा चिज न म मायामा हुन चाहन्छु न जीवनमा पागल भयो भने त म आफू आफू रहन्न अनि हजुरलाई कसरी माया गर्न सक्छु र म त निरञ्जना भएर बाँच्न चाहन्छु निरको अञ्जना भएर हाम्रो मायामा
बस्न चाहन्छु। स्केच तयार भयो साहब, त्यसले भने बमोजिम तयार पारेको स्केच हो यो, चुई चुई पारेर ल यो सबै चौकीहरूमा पठाइदिए। मिडियाहरूलाई चाहिँ के गर्ने साहब, चुई चुई पारेर अहिले नदिने। अपराधी सावधान हुन सक्छ, लुकेर बस्न सक्छ। हजुर, त्यो अपराधी कहाँ लुकेर बसेको होला त अहिले? ओए, तँ जाने होइन? गएर के हुन्छ र? मतलब के दियो र के माग्नु? आमा बुबालाई नै लगेपछि के नै माग्नु छ र भगवान्सँग? भगवान्ले तँलाई आनिदिनु भएको छ नि, तेरो आमा बुवाले भन्दा नि धेरै माया गर्ने। तेरो आमा बुवा भएको भए त अहिले सरकारी स्कुलमा पढ्दै हुन्थ्यो होला, तर आनीले तँलाई बोर्डिङ स्कुलमा पढाउनु भएको छ। जीवनमा सुख एकातिरबाट जान्छ भने अर्कोतिरबाट आइरहेको हुन्छ। फेरि जिन्दगीमा त कसलाई धेरै माया गर्छस्? त्योभन्दा महत्त्वपूर्ण तँलाई कसले धेरै माया गर्छ हो? तँलाई पहिला धेरै माया गर्ने तेरो आमा बुवा हुनुहुन्थ्यो, र अहिले आनी अनि दिदी हुनुहुन्छ। त्यसो भए अन्ना नदीले पनि हजुरलाई माया गर्नुहुन्छ, हजुरले किन गर्नुहुन्न र? ओहो सिसिर, त पनि आज मन्दिर भित्र जाने भइस्? हजुरको मायाको लागि जानु पर्यो नि।
मैले भगवान्सँग हजुरलाई मागेँ। हजुरले के माग्नुभयो? मैले भगवान्सँग हजुरलाई मागेँ। हजुरले नि? मैले भगवान्लाई थ्याङ्क यू भने। किन? मसँग तिमीले भेटाइदिएकोमा। हे भगवान्, हृदयको यो संसारमा हजुर बाहेक को छ र? भगवान्सँग हजुरले चाहेको श्रीमान पाओस् भन्नुभयो होला नि। थाहा छ कि मैले पछिले प्र्याक्टिस गरेको। के भयो? के चाहियो त? किन त त्यहाँनिर हलोमा बालुवा किन भन्न? हेर त्यहाँ, हेर त, त्यसले त निर्खो जुठो पानी खाइछ। जुठो पानी खाएपछि के हुन्छ र? माया प्रीति बढ्छ। हजुरले यति धेरै माया गर्ने जीवनसाथी पाउनुहुन्न, अञ्जनाले त हजुरलाई मैले भन्दा नि बढी माया गर्छ। दादा, आनीले भनेको बगेको खोला र लागेको मायालाई कहिले पनि रोक्न दिनुहुन्न रे। बग्न दिनुहोस्, बग्न दिनुहोस्। तिमीले नै सिकायो र मैले बाँच्न जाने, जिन्दगीको जिउने आधार सबै तिमी ठाने। ओ, तिमीले नै सिकायो र मैले बाँच्न जाने, जिन्दगीको जिउने आधार सबै तिमी ठाने। मेरो यो जिउ जान गरे तिम्रै नाउ, अरे चुनी मात्र तिम्रै तिम्रै हुन पाउ। झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 न भन्नु ल, तिमी नाइ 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 न
बाबा बॉल आनु न हजुर पानी तला चाहिँ के भो यो निरको प्रेममा पागलै भइसके है अनि मैले हजुरलाई कति चोटी भनिसके मलाई यो एउटै शब्द मन पर्दैन पागल हुने बरु मर्नु परे मर्दिन्छु यो ज्यानै दिन्छु तर प्रेममा पागल चाहिँ शिशिर खाना खाना आइज रातो पाकिसक्यो झार त काटिरहेछ दिदीमा निदानामा सबैमा छन् हुनुहुन्छ त्यसो भए एउटा देउताले अर्को देउतालाई किन नमन पराएको यसपालिको छुट्टीमा तँलाई घुमाउन पोखरा लान्छु तेरो बुवाको होला हेर त बुवा दर्शन दर्शन छोरी कस्तो छ तिमीलाई ठिकै छ हजुरको के छ मलाई पनि ठिक छ बा खै फुपलाई देऊ त दाई दाई हेलो दाई किन बोल्नु भएको किन काटेको फोन किन घुमाएको उहाँलाई बुवाले देख्नुभयो होला म
चाहिँ यसलाई सारा संसारको देखिने। यो चाहिँ मेरो घरमै लुकेर बसेछ। मैले सोचे भन्दा बाठो रहेछ। सही ठाउँ खोजे सस लुक्नलाई। त्यसो भए हामी तेरो पेरेन्ट्स भएर तेरो स्कुल जानुपर्ने। अँ खासै जान त मन थिएन कि होइन, तर ठिकै छ, गइदिउँला। हजुरलाई कसले जानु भनेछ? निता गइहाल्नुहुन्छ नि। निता गइहाल्छ नि। चुप्ला, एक्लै गएर हुन्छ? आमा खोइ भनन् के भन्छस्? बाउतिर किन हेरेको? अनि के भयो? खानुपर्छ लेऊ। अञ्जनाको बुवाको हो। यो कोड त मम्मीले ड्याडलाई दिनु भएको रे होइन? हो, तेरै नाममा निलाई दिए नि त भएन? अब हजुरले नै भनेपछि म कसरी नाइ भन्न सक्छु र? हे भगवान्, जस्तै भदै नि। त्यो बेलामा मायामा पनि कहीँ समय हेरिन्छ त? सत्ययुगमा सत्यवतीले महादेवको प्रेममा अग्निकुण्डमा हाम फालेर ज्यान दिएकी थिइन् रे। भगवानको पालादेखि नै चलन खराब रहेछ। सत्ययुगमै त्यस्तो भएपछि कलियुगमा किन यस्तो नहोस् त? बढी कुरा नगर, छिटो स्कुल हिँड्, तेरो प्रोग्राम स्टार्ट भइसक्यो होला।
नोरी दे मारा खोला ढोगेर देव थापेर शिष युग युवा चौला ते बर पारी त्यो डाँडा माथि ते बर पारी त्यो डाँडा माथि बस्छन् मैना राजा मैना रानी किरात देव हुन्ती दुबै दिन्छन् आशिष खुसी मानी किरात देव हुन्ती दुबै दिन्छन् आशिष खुसी मानी शिशिरको डान्स पनि कस्तो राम्रो थियो त्यही त मेरै घरमा बसिस अनि मेरै कोट मैले दिएको बहिनी तिमीलाई थाहा छैन यो को हो भनेर यसको विषयमा तपाईँलाई जे थाहा छ त्यो मलाई पनि थाहा छ बरु मलाई जे थाहा छ त्यो तपाईँलाई थाहा छैन होला यो तपाईँको हुनेवाला ज्वाइँ हो तपाईँको छोरीले यसलाई मन पराउँछ छोरीको बिहेको कुराले बुढाको दिमाग खुसको जस्तो छ म जुन सहरमा जान्छु अपराधीहरू त्यो सहर छाडेर भाग्छन् मेरो छाया समेत पर्न दिँदैनन् त भने मेरो घरमा लुकेर बसिस् मेरो कोट लगाइस् मेरो छोरीलाई फकाइस् तँलाई के लाग्छ तँलाई म ज्वाइँ बनाउँछु अठार वर्षको मेरो प्रहरी सेवामा एउटा सानो दाग शुद्ध लागेको थिएन तैले त कलङ्कै लगाउने भइस् त मर्छस् आजै त्यो त भाग्यो चुइचुइ पार त चाहिँ के हेरिरहेको जहाँ गएर समाप्तलाई असप अनि सुन जहाँ भेट्छस् त्यही सुट गर्दै तिमीलाई राम्ररी थाहा छ त्यो हत्यारा हो भनेर फेरि पनि तिमीले त्यसलाई घरमा बस्न दियौ तपाईँलाई पनि त थाहा थियो तपाईँको ज्वाइँको हत्या माओवादीहरूले गरेका थिए तर तपाईँ आज तिनै माओवादीको अगाडि तन्किएर सलाम गर्नुहुन्छ त्यो जनयुद्धको बेला थियो त्यस बेला धेरै मान्छेहरू मारिए र मरे देउताले मारे धर्मयुद्ध राजनीतिले मारे जनयुद्ध जनताले मारे भने अपराधी निरको के गल्ती थियो र उसको हुनेवाला श्रीमतीलाई बलात्कार गर्नेहरूलाई मार्यो म तिमीसँग सक्दिनँ जे देखिन्छ सबै सत्य हुँदैन र सबै सत्य देखिँदैन चुई चुई पार
नजाऊ, प्रहरीहरू छन्, तिमी यतैतिर जाऊ। सारा जंगल खोज, त्यो यहीं लुकेको छ, देखिस कि गोली आन्दे। रिसाको छैन, ज्यादै खुसी छु म। किन आएको यहाँ? मनले मानेन। मनले मानेन, आखिर तिमी के चाहन्छौ? हजुरलाई थाहै छ त, हजुरलाई चाहन्छु, जुनी जुनी हजुरसँग बिताउन चाहन्छु। तिमी पागल भइसक्यौ, मान्छेले त्यही कुराको सपना देख्नुपर्छ जुन कुरा पुरा हुन्छ। तिम्रो सपना कहिले पुरा हुँदैन। तिमी यहाँबाट गइहाल, म तिम्रो कारण मर्न चाहन्न। फेरि के भयो, किन रोको? अनि हजुर किन मर्ने कुरा गर्नुहुन्छ? भन्न सजिलो छ, मर्ने त मरिहाल्छ, तर बाँच्नेले हरेक पल मर्दै बाँच्नुपर्छ। बिछोडको पीडा तिमीलाई के थाहा? मान्छेलाई पागल बनाइदिन्छ। जुन मान्छेको जीवन कुनै टिङ्गो छैन, कुनै पनि बेला मर्न सक्छ, त्यो मान्छेको पछि लाएर तिमीले के पाउँछौ? तिमी यहाँबाट गइहाल। म जान्न हजुरलाई छोडेर, बरु मर्नु परे हजुरसँग पढ्छु। तिमी मेरो कुरा किन बुझ्दैनौ? मैले बुझेर कहाँ हुन्छ र? मेरो मनले बुझ्नु पर्यो नि। तिमीलाई जे गर्न मन लाग्छ गर। Oh,
हजुर आफूसँगै आफै भागेर किन हिँड्नुहुन्छ एकपटक फर्केर आफ्नो हृदयबाट हेर्नुहोस् त अन्जनाभित्र मलाई पाउनुहुनेछ हेर्नुहोस् यसलाई
बाबु नरो अनि हामीले निर दादाको च्यान किन बनाएको अञ्जना कुनै दिन ठिक भएर आई भने मेरो निर कहाँ छ भनेर सोधी भने यहाँ सुतेको छ छोरी भनेर देखाउनको लागि बाबुले चाहँदैन उसको छोरीको बेहे एउटा अपराधीसँग होस् त्यो पनि हत्यारा तपाईँले चाहिँ के गर्नुभयो छोरीलाई जिउँदै लास बनाउनु भयो उनलाई जिउँदै मारिदिनु भयो अपराधी जीवनमा एउटा कुरा हुन चाहन्न थियो अनि मैले हजुरलाई कतिचोटि भनिसकेँ मलाई यो एउटै शब्द मन पर्दैन पागल हुने पागल हुने त्यो पनि तपाईँले बनाइदिनु भयो निर्दादासँग नजिक हुन हजुर हामीसँग टाढिँदै हुनुहुन्छ हजुर आफ्नो बाँकी जीवन निर्दादाको नाममा निरञ्जन भएर बाँच्न खोज्दै हुनुहुन्छ तर मेरो माता तिम्रो प्रेममा पागल
छू